आकाशमा चरा जस्तै उडेर पोखराको सुन्दरतालाई आँखाबाट निहाल्नु। आहा, यो कल्पना गर्दा मन यति रोमाञ्चित हुन्छ भने त्यसको प्रत्यक्षदर्शी बन्न पाउँदा कस्तो होला। तर यो कल्पना वास्तविकतामा परिणत भइसकेको छ, यसका लागि उड्ने साहस र अलिकति पैसा खर्च गर्नुपर्छ। यति गरियो भने पोखराको फेवाताल माछा पुस्तेको सौन्दर्यलाई तपाईँ आफ्नै आँखामा सधैँको लागि कैद गर्न सक्नुहुन्छ। यसरी यिनी हुन् चिनिया पर्यटक लु सेन्चेन। उनी भर्खरै आफ्नो साथीसँग पोखराको सारङकोटबाट प्याराग्लाइडिङको अनुभव बटुलेर सबै पर्यटकलाई यसका लागि आह्वान गरिरहेका छन्। This is the first time for me to come to Nepal. I think the Nepal people is very friendly. So, Pokhara is a very beautiful city. And the paragliding is very exciting. I fly about 1,020 meter high from the lake. So it's very, very exciting. I think it's best for you to come there, to go there. सन् 1980 फ्रान्स र इटलीमा सुरु भएको यो खेलले पोखरामा एक दशकपछि मात्र प्रवेश पायो। एक इटालियन पर्वतारोही नाभियो इलियरले पोखराको आकाशमा पहिलो पटक सन् 1992 प्याराग्लाइडिङ गरेकी थिइन्। तर पनि पोखरामा व्यावसायिक रूपमा प्याराग्लाइडिङ सुरु हुन 6 वर्ष लाग्यो र 6 वर्षपछि सनराइज प्याराग्लाइडिङ कम्पनी दर्ता भयो र योसँगै पोखरामा व्यावसायिक उडान सुरु भयो। सन् 2013 आइपुग्दा 18 कम्पनीले यो प्याराग्लाइडिङको उडान भर्दै आएको छ। नेपाल हवाई खेलको संस्था एनएए का अनुसार पोखरा घुम्न आएका अधिकांश साहसिक पर्यटकले प्याराग्लाइडिङ छुटाउँदैनन् र पोखरा आएका साहसिक पर्यटक मध्ये स्वदेशी र विदेशी गरी करिब 30% प्याराग्लाइडिङ गर्ने गर्छन्। सारङकोटको 1500 मिटरको उचाइबाट हाम फाल्न नेपालीका लागि 5,500 रुपियाँ तथा विदेशीका लागि $100 तोकिएको छ। आफूले प्याराग्लाइडिङ गर्दा फोटो र भिडियो खिचाउने हो भने थप 1500 नेपाली रुपियाँ तिर्नुपर्छ। दैनिक 300 भन्दा बढी उडान भरिरहेको यो खेलप्रति स्वदेशी पर्यटकहरू पनि आकर्षित भइरहेको प्याराग्लाइडिङ कम्पनीहरू बताउँछन्। तर पर्यटकहरूले यसको दर भने महँगो भएको गुनासो गर्ने गरेका छन्। उता कम्पनीहरू भने अधिकांश पाइलटहरू विदेश हुने भएकाले अलि महँगो भएको स्वीकार्छन्। नेपालमा व्यावसायिक प्याराग्लाइडिङ सुरु भएको 1.5 दशक जति हुन लाग्दा पनि सरकारले यसका लागि कुनै नीति नियम बनाउन नसक्दा यसलाई व्यवस्थित भने बनाउन सकिएको छैन। यसप्रति ध्यान दिने हो भने विदेशी मात्र नभई स्वदेशी पर्यटकलाई समेत प्याराग्लाइडिङतर्फ आकर्षित गर्नका लागि नयाँ योजना पनि अगाडि सार्ने हो भने विश्वमै प्याराग्लाइडिङका लागि उत्कृष्ट 5 स्थानमा पर्ने यो सारङकोटको प्याराग्लाइडिङबाट अझ बढी फाइदा लिन सक्नेमा कुनै दुई मत छैन। पर्यटकीय नगरी पोखराको एउटा मध्ये एक हो यो प्याराग्लाइडिङ। विदेशी मात्र होइन, स्वदेशी पनि पोखरामा आएर एकपटक प्याराग्लाइडिङको मजा लुट्दै गर्छ। Ah, he took...